स्वागत छ तपाईलाई नेपाली एकाडेमी तपाईको आफ्नो अनलाइन स्टडी पार्टनरमा। आज हाम्रो टपिक रहेको छ हेलो अल्केन। हामी जनरली क्लास 12 को अर्गानिक केमिस्ट्री को च्याप्टर 2 पढिरहेको छौं। हामी अर्गानिक हेलोजन कम्पाउन्ड। यो भन्दा अगाडि हामीले अल्केन, अल्किन, अल्काइन र बेन्जिन पढिसकेका छौं। यदि तपाईले त्यो क्लासेसहरु लिनु भएको छैन भने लिंक इन द डिस्क्रिप्सन गएर अवश्य चेक गर्नु होला। अब छोटोमा डिस्कस गरौँ यो टपिकको बारेमा। आज हामी पढिरहेको हेलो अल्केनको बारेमा। हेलो अल्केन भनेको जनरली तपाई बुझ्नुहोस् हेलोजन र अल्काइल ग्रुपको कम्पाउन्ड हो। एउटा अल्काइल ग्रुप र हेलोजन ग्रुप मिलेर बनेको एउटा कम्पाउन्ड हो। अल्काइल ग्रुप भनेको जस्तै आर भनेको के हो? यो आर भनेको अल्काइल ग्रुप हो र हाम्रो हेलोजन ग्रुप भनेको एक्स। जनरली तपाईलाई थाहा नै होला एक्स भनेको हाम्रो हेलोजन ग्रुप हो है। यो दुईटा मिलेर बनेको कम्पाउन्डलाई हामी जनरली के भन्छौं? हेलो अल्केन भन्छौं। आजको च्याप्टरमा हामी पढ्छौं हेलो अल्केनको प्रिपरेसन पढ्छौं है, त्यसको प्रोपर्टिजहरु पढ्छौं। आउनुस् लेट नगरेर आजको भिडियो स्टार्ट गरौँ। फर्स्टमा हेरौं व्हाट आर हेलो अल्केन है। अगाडि मैले भनिसके जनरली छोटोमा, तर अब एकचोटी त्यसको विस्तृत रूपमा हेरौं हेलो अल्केन के रहेछ। अल्काइल हेलाइड्स or हेलो अल्केन आर द अर्गानिक कम्पाउन्ड इन विच हेलोजन एटम इज बन्डेड टु एन अल्काइल ग्रुप है। हेलोजन एटम अल्काइल ग्रुपसँग बन्डेड हुन्छ। मैले तपाईलाई भनेको जस्तै तपाई यहाँ हेर्नुहोस् अल्काइल हेलाइडलाई हामी अर्को के नामले पनि भन्छौं? हेलो अल्केन पनि भन्छौं। सो यसमा कन्फ्युज नहुने, हेलो अल्केन भनेको पनि त्यही हो र अल्काइल हेलाइड भनेको पनि त्यही हो। यसमा पनि यो अब हेर्नुस् द जनरल फर्मुला अफ दिस कम्पाउन्ड इज RX। मैले तपाईलाई अगाडि पनि भनिसके R भनेको हाम्रो अल्काइल ग्रुप, X भनेको हाम्रो हेलोजन एटम है। सजिलो छ। अब हेलो अल्केन अथवा अल्काइल हेलाइड भनेपछि तपाईले RX भनेर बुझ्ने। अब हेरौं क्लासिफिकेसन अफ हेलो अल्केन। जनरली तीनवटा क्लासिफिकेसन हुन्छ यसको। फर्स्टमा चाहिँ हाम्रो प्राइमरी हेलो अल्केन, फर्स्ट डिग्री हेलो अल्केन पनि भन्छ यसलाई, प्राइमरी हेलो अल्केनलाई। अब यो हेरौं यो भनेको के रहेछ? हेलो अल्केन इन विच हेलोजन लिंक्ड कार्बन इज बन्डेड टु नन और वन अदर कार्बन एटम इज नोन एज प्राइमरी हेलो अल्केन। अब यसमा के भनेपछि यो जुन हेलोजन छ, यो हेलोजनसँग अट्याच भएको यो जुन कार्बन एटम छ त्यो कि त अरु कोहीसँग अट्याच नभएको होला है, अरु कार्बनसँग अट्याच नभएको होला। यो कार्बन भन्नाले हेलोजनसँग अट्याच भएको कार्बन, हेलोजनसँग अट्याच भएको कार्बनसँग कि त एउटा अरु कार्बन एटम अट्याच हुनु पर्यो। यो R भनेको अब त्यही यो कार्बन एटम अट्याच भएको छ है, अथवा अट्याच भएको नहुन पनि सक्छ। त्यसलाई हामी के भन्छौं? प्राइमरी हेलो अल्केन अथवा फर्स्ट डिग्री हेलो अल्केन। याद राख्नुस् यसमा के छ? यो जुन कार्बन एटम छ है, यो जुन हेलोजनसँग अट्याच भएको कार्बन एटम छ, यो कार्बन एटमसँग कि त एउटा अर्को कार्बन एटम अट्याच हुन्छ कि त हुँदैन। दुईवटा हुँदैन है, कि हुँदैन कि एउटा हुन्छ कार्बन एटम अट्याच यो कार्बनसँग भनेपछि हामी त्यसलाई फर्स्ट डिग्री हेलो अल्केन अथवा प्राइमरी हेलो अल्केन भन्छौं। त्यसको एक्जाम्पल हेर्नुस् ब्रोमो इथेन भयो है। यो अब हेलोजन छ, यो हेलोजनसँग यो कार्बन अट्याच भएको छ र एउटा यो कार्बन अट्याच भएको छ, यसलाई हामी फर्स्ट डिग्री भन्छौं। र अर्को छ यो हेलोजनसँग यो एउटा मात्रै कार्बन अट्याच भएको छ, अरु कुनै पनि कार्बन अट्याच भएको छैन भनेपछि यो पनि हाम्रो फर्स्ट डिग्री हेलो अल्केन भयो है। नेक्स्ट छ सेकेन्ड डिग्री हेलो अल्केन अथवा सेकेन्डरी हेलो अल्केन। सजिलो छ, यो सेम छ। एउटा अगाडि बुझ्नु हो भनेपछि यो पनि अब लगभग सेम नै हो। हेलो अल्केन इन विच हेलोजन लिंक्ड कार्बन इज फर्दर बन्डेड टु अदर कार्बन एटम इज नोन एज सेकेन्डरी हेलो अल्केन। अगाडि कि कतिमा जिरोमा हुन्थ्यो अट्याच, कि अट्याच नभएको है, वा एउटा मात्रसँग अट्याच भएको। अब यसमा के छ त? हेलोजनसँग अट्याच भएको यो जुन कार्बन हुन्छ, यो कार्बन फर्दर दुईवटा कार्बनसँग अट्याच भएको छ भनेपछि यसलाई हामी सेकेन्ड डिग्री हेलो अल्केन भन्छौं अथवा सेकेन्डरी हेलो अल्केन भन्छौं है। कसै गाह्रो केही पनि छैन। अब यसमा हेर्नुस् यो छ हेलोजन, यो हेलोजनसँग यो कार्बन अट्याच छ। अब यो कार्बन फर्दर यो कार्बन र यो कार्बनसँग अट्याच छ भनेपछि यसलाई हामीले सेकेन्ड डिग्री हेलो अल्केन भन्छौं है। अब त्यस्तै
यो छ, यो हेलोजनसँग यो कार्बन एटम अट्याच छ र यो कार्बन एटमसम्म फर्दर यो कार्बन र यो कार्बन अट्याच छ भनेपछि यो हाम्रो के हुने भयो सेकेन्डरी हेलो अल्केन। यो पनि आउँछ है इक्जाममा, इन्ट्रान्स इक्जामहरुमा सोधिरहेको हुन्छ। अब तपाईलाई 4 वटा कुनै पनि कम्पाउन्ड दिन्छ है, अब त्यहाँबाट भन्छ तल दिएको कम्पाउन्डहरुमा कुन चाहिँ सेकेन्ड डिग्री हो है, कि कुनै एउटा कम्पाउन्ड दिइहाल्ला, अब भन्छ यो कुन डिग्री हो यो कम्पाउन्ड भनेर सोध्छ भनेपछि तपाईले यो थाहा पाइराख्ने, कसरी थाहा पाउने भन्ने कुरो। अब यो हेर्नुस्, यो छ यो हेलोजन एटम, यो हेलोजन एटमसँग यो कार्बन एटम अट्याच भएको छ है, भनेपछि यो कार्बन एटमसँग फर्दर यो एउटा र यो एउटा अट्याच भएको छ भनेपछि यो पनि हाम्रो के हुने भयो सेकेन्डरी हेलो अल्केन हुने भयो। सजिलो छ, खासै गाह्रो केही पनि छैन, अगाडि बढ्छौं। अब टर्सरी हेलो अल्केन, अब अगाडिको बुझिसक्नुभएको छ भने यो पनि एकदम सजिलो छ। A halo alkane in which halogen linked carbon is further bonded to 3 other carbon atom is known as tertiary halo alkane। सेकेन्डरी मा 2 वटा सँग, टर्सरी मा 3 वटा सँग, अब्भियसली नाममै छ टर्सरी हेलो अल्केन, 3 डिग्री हेलो अल्केन। अब यो भयो हेलोजन, यो भयो कार्बन एटम हेलोजन सँग अट्याच भएको, अब यो कार्बन सँग फर्दर कति वटा छ अट्याच भएको 3 वटा भनेपछि हामी यसलाई टर्सरी हेलो अल्केन भन्छौं है। यसको एउटा कम्पाउन्ड हेरिहाल्नुस्, हेलोजनको ठाउँमा क्लोरिन लिए मैले, अब यो क्लोरिनसँग कार्बन एटम अट्याच छ र योसँग फर्दर 3 वटा कार्बन एटम अट्याच छ भनेपछि यो हाम्रो टर्सरी हेलो अल्केन हुने भयो। त्यस्तै गरी अर्को एउटा कम्पाउन्ड हेर्नुस्, ब्रोमिन लिए, ब्रोमिनसँग कार्बन एटम अट्याच छ, ठीक छ। अब यो कार्बनसँग फर्दर 1 2 3 वटा कार्बन अट्याच छ भनेपछि यो हाम्रो के हुने भयो टर्सरी हेलो अल्केन हुने भयो। खासै गाह्रो केही पनि छैन, कन्फ्युज नहुने है, इम्पोर्टेन्ट पनि छ यो। अब आयो हाम्रो प्रिपरेसन अफ हेलो अल्केन, आयो हाम्रो प्रिपरेसन अफ अल्काइल हेलाइड। अब यसमा हेरौं, फर्स्टमा छ प्रिपरेसन अफ हेलो अल्केन फ्रम अल्कोहल। यो एकदम इम्पोर्टेन्ट छ, अल्कोहलबाट हेलो अल्केनको प्रिपरेसन गर्ने, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब फर्स्टमा हेरौं, बाइ द एक्सन अफ हेलोजन एसिड। अब अल्कोहलमा पनि फर्स्टमा छ बाइ द एक्सन अफ हेलोजन एसिड है। अल्कोहल क्यान बी कन्भर्टेड इन्टु हेलो अल्केन बाइ ट्रिटिङ इट विथ हेलोजन एसिड इन द प्रेजेन्स अफ डिहाइड्रेटिङ एजेन्ट सच एज एनहाइड्रस जिंक क्लोराइड और कंक H2SO4। अब यसमा के भन्यो, हेलो अल्केन कसरी निकाल्न सकिन्छ अल्कोहलबाट भनेपछि अल्कोहललाई हामी केसँग ट्रिट गर्छौं, हेलोजन एसिडसँग गर्छौं रिएक्सन गराउँछौं इन प्रेजेन्स अफ डिहाइड्रेटिङ एजेन्ट जस्तै एनहाइड्रस जिंक क्लोराइड अथवा कंक H2SO4 सँग गराउँछौं भनेपछि हाम्रो त्यहाँभन्दा पछाडी हाम्रो के आउँछ, यो अल्काइल हेलाइड आउँछ, हेलो अल्केन आउँछ, ठीक छ, एकदम सजिलो छ ल। अब त्यस्तै यसको हेरिहालौं रिएक्सन। अब यो ROH, यो हाम्रो अल्कोहल भयो र यो हाम्रो भयो एसिड भयो, ठीक छ, HX लियो हामीले, हेलोजन एसिड लियौं भनेपछि अब यो रिएक्सन गरेर यो R र X भएपछि यो आयो हाम्रो हेलो अल्केन भयो, ठीक छ, अल्काइल हेलाइड भयो र एउटा यो हाइड्रोजन र यो अक्सिजन बज्यो। अब यो दुईटा हाइड्रोजन एउटा अक्सिजन मिलेर त अब्भियसली हाम्रो के बनाउँछ, H2O नै बनाउँछ, वाटर नै बनाउँछ है। अब यो HX को ठाउँमा जस्तै के लिन सकिन्छ, HCl HBr HI केही पनि कुनै पनि लिन सकिन्छ है। हेलोजन त हो, X भनेको हेलोजन हो, अब हेलोजनको ठाउँमा त जे पनि कुनै पनि हेलोजन लिन पाइयो, ठीक छ। अब यसको रिएक्सन पनि हेरिहाल्नुस्, माथिको एक्जाम्पल थियो, यो रिएक्सन हेरिहाल्नुस्। इथानोल लियो हामीले, अल्कोहलको ठाउँमा हामीले इथानोल लियौं, इथानोल अल्कोहल लियौं है। यसलाई हामीले HCl सँग रिएक्सन गरायौं, हाइड्रोक्लोरिक एसिड सँग रिएक्सन गरायौं इन प्रेजेन्स अफ एनहाइड्रस ZnCl2 है। एनहाइड्रस जिंक क्लोराइड पनि युज गर्न सक्छौं हामी, कंक H2SO4 पनि युज गर्न सक्छौं, हामीले माथि हेरिहाल्यौं, ठीक छ। यो रिएक्सन गराएपछि हाम्रो के आउँछ, RX आउँथ्यो यहाँ माथि हो। अब यसमा R को ठाउँमा के छ, यो छ पुरै र X को ठाउँमा हाम्रो Cl छ भनेपछि हाम्रो के आउने भयो, यो पुरै र यो Cl, CH3 CH2 Cl र बचेको के हो OH र H,
भनेपछि के मिलाए त्यो मिलेर के बन्ने भयो हाम्रो अभियसली वाटर बन्ने भयो। अब अर्को हेरौँ प्रोपेन टुअल लियौँ हामीले ठिक छ। यसलाई हामीले HCl सँग रिएक्सन गरायौँ एज इट इज एनहाइड्रस ZnCl2 सँग गरायौँ भनेपछि हाम्रो के आउने भयो यो पुरै यो त R हो नि त यो पुरै आउने भयो ठिक छ। यहाँबाट Cl आउने भयो यो Cl। अब बच्यो के यो OH र यो H मिलेर के बनाउने भयो H2O बनाउने भयो ठिक छ। खासै गाह्रो केही पनि छैन सजिलो छ। अब हामी युज गरौँ H2SO4 अगाडि हामीले हेरिहाल्यौँ यहाँ जिङ्क एनहाइड्रस जिङ्क क्लोराइड पनि युज गर्न सक्छौँ कङ्क सल्फ्युरिक एसिड H2SO4 पनि युज गर्न सक्छौँ हेरिहाल्यौँ हामीले। अब यसको ठाउँमा हामी यो युज गरिहालौँ H2SO4 युज गरिहालौँ ठिक छ। अब इथानोल लियौँ इथानोलसँग हामीले लियौँ HBr लियौँ HBr इन प्रेजेन्स अफ कङ्क H2SO4 भनेपछि हाम्रो त्यही हो यो R भयो ठिक छ। यो Br छ X भयो RX भनेपछि यो पुरै R यो एउटा X CH3CH2Br एउटा OH र H बज्यो यसले के बनाउँछ वाटर बनाउँछ। फेरि लियौँ इथानोल अब लियौँ HI लियौँ त्यही हो हाम्रो कङ्क H2SO4 को प्रेजेन्टमा गरायौँ हामीले रिएक्सन भनेपछि यहाँबाट के आउने भयो यो R यो X आइडोइथेन र अर्को OH र H मिलेर हाम्रो वाटर बनाउँछ ठिक छ। सजिलो छ गाह्रो केही पनि छैन। अब नोटमा हेरिहालौँ द मिक्सचर अफ HCl एन्ड ZnCl2 इज नोन एज लुकास रिएजेन्ट भेरी इम्पोर्टेन्ट VVI है। लुकास रिएजेन्ट भनेको थाहा पाइराख्ने के हो त HCl प्लस ZnCl2 अथवा ZnCl2 प्लस HCl भनेको हाम्रो लुकास रिएजेन्ट हो। यो पनि एक्जाममा सोधिरहेको क्वेसन हो है। अगाडि हामीले युज गऱ्यौँ नि त यो HCl प्लस एनहाइड्रस ZnCl2 युज गऱ्यौँ यही हो हाम्रो लुकास रिएजेन्ट है। नेक्स्ट हेरौँ हाम्रो अर्को सेकेन्ड नम्बरमा हो बाई द एक्सन अफ फस्फोरस हेलाइड। हामी अहिले के पढिरहेछौँ अल्कोहलबाट अल्काइल हेलाइडको प्रिपरेसन पढिरहेछौँ त्यसमा पनि सेकेन्डमा बाई द एक्सन अफ फस्फोरस हेलाइड हेरौँ हामी। अब अल्कोहल अन रिफ्लक्सिङ विथ फस्फोरस पेन्टा वा ट्राइहेलाइड गिभ हेलो अल्केन सजिलो छ है खासै गाह्रो केही पनि छैन एउटै लाइनमा सक्यो। अब यो बुझौँ कसरी अल्कोहललाई फस्फोरस पेन्टा अथवा ट्राइहेलाइड पेन्टा भनेपछि PX5 ट्राई भनेपछि PX3 सँग रिफ्लक्स गरिन्छ र यहाँबाट हाम्रो के निकाल्न सक्छौँ हामी यो हेलो अल्केन निकाल्न सक्छौँ अल्काइल हेलाइड निकाल्न सक्छौँ। अब रिएक्सन हेरिहालौँ एकदम सजिलो छ हेर्ने है 3ROH प्लस PX3 छ। अब यो भनेको के हो R3 छ O पनि 3 छ H पनि 3 छ ठिक छ। यहाँ के छ P छ X छ 3 छ यसमा मतलब के हो X3 छ हेलोजन एटम तीनवटा हेलोजन एटम छ भनेपछि हाम्रो के आउँछ भनेपछि हेलो अल्केन भनेको तपाईले अहिलेसम्म थाहा पाइसक्नु भयो होला RX हो RX हो थाहा भइसक्यो होला तपाईलाई। अब यहाँ R छ यहाँ X छ अभियसली R र X नै आउने भयो है भनेपछि यहाँ कति छ 3R र यहाँ तीनवटा X छ भनेपछि हाम्रो के आउने भयो 3RX आउने भयो ठिक छ। यहाँबाट तीनवटा R निक्लिसक्यो यहाँबाट तीनवटा X निक्लिसक्यो भनेपछि यहाँ बच्यो के अब OH र P बच्यो। OH कतिवटा बच्यो त र तीनवटा O तीनवटा H र एउटा P बच्यो भनेपछि के बनाउने हो H3 तीनवटा H छ भनेपछि H3 एउटा P छ P O कतिवटा छ तीनवटा छ भनेपछि हाम्रो के बनाउने हो H3PO3 बनाउने भयो फस्फोरस एसिड बनाउने भयो है। मेकानिजम बुझ्ने कसरी रिएक्सन वर्क गर्छ भन्ने मेकानिजम बुझ्ने एकदम सजिलो छ गाह्रो छ छैन। नेक्स्ट हेर्ने फस्फोरस पेन्टा हेलाइडसँग रिएक्सन गरायो अब हामीले ठिक छ भनेपछि हाम्रो यहाँबाट के आउने भयो RX आउने भयो अर्को हाम्रो के आउने भयो POX3 र अर्को हाम्रो HX आउने भयो है। इक्जाम्पल हेरिहालौँ CH3OH लियौँ हामीले मिथानोल लियौँ ठिक छ यसलाई हामीले PCl3 सँग रिएक्सन गरायौँ। यो रिएक्सन गराउँदाखेरि हाम्रो के आयो CH3Cl CH3Cl
र के आयो H3PO3 आयो। यो माथिको रिएक्सन बुझ्नुभयो भने यो इक्जाम्पल त तपाईँ आफै पनि गर्न सक्नुहुन्छ है, यो जस्ट देखाउनको लागि गरेको। अब यो हेर्नुहोस् CH3 CH2 CH2 OH, यसको नाम के होला त? एउटा दुईटा तीनवटा कार्बन, मिथ इथ प्रोप, के हुने भयो? प्रोपेनोल हुने भयो। ठिक छ, प्रोपेनोललाई हामीले फेरि केसँग रिएक्सन गरायौँ? PCl3 सँग रिएक्सन गरायौँ र हिट पनि गऱ्यौँ भनेपछि हाम्रो के आउने भयो? CH3 CH2 CH2 Cl। ठिक छ, र अर्को के छ हाम्रो? H3PO3 त एज इट इज आउने नै भयो। ठिक छ, सजिलो छ, गाह्रो केही पनि छैन। नेक्स्ट एउटा हेरिहालौँ, CH3 CH2 OH लियौँ हामीले है, इथानोल लियौँ। इथानोललाई हामीले फेरि PCl5 सँग रिएक्सन गरायौँ भनेपछि हाम्रो के आउने भयो? CH3 CH2 Cl र POCl3 र HCl। यो माथिको यो याद गरिहाल्ने भनेपछि यो मेकानिजम, यो तपाईँले यो रिएक्सन याद गर्यो भने तलको इक्जाम्पलहरू तपाईँले आफैले बनाउन सक्नुहुन्छ है। त्यस्तै यो छ CH3 CHOH CH3 छ, PCl5 छ, यसलाई गर्यो रिएक्सन गर्यो भनेपछि हाम्रो जहाँ यो OH छ त्यही आउँछ हाम्रो हेलोजन एटम क्या, त्यो बुझ्नुहोस्। OH ग्रुपलाई रिमुभ गरेर हाम्रो हेलोजन एटम आउँछ। ठिक छ, अर्को हाम्रो POCl3 र HCl एज इट इज। किनभने चाहिँ यहाँ माथि हामीले हेरिसक्यौँ, यो माथिको रिएक्सन हेर्नुभयो भने आरको ठाउँमा त यहाँ हुन्छ आफै, एक्सको ठाउँमा पनि हुन्छ, यो हेलोजन एटम हुन्छ भनेपछि यो अरू पछाडिको यो जुन प्रोडक्ट छ यो बाई प्रोडक्ट त यत्तिकै आउँछ। र तपाईँलाई थाहा छ अल्काइल हेलाइड भनेको RX। अब यो दुईटा कम्पाउन्डमा R जुन हुन्छ त्यो उठाएर राखिदिने, X जुन हुन्छ त्यो उठाएर राखिदिने भनेपछि भइहाल्यो हाम्रो अल्काइल हेलाइड। ठिक छ, कम्प्लिकेटेड नलिने, एकदम सजिलो छ। नोट म पढाउँदै गइरहेको छु, नोट बनाउँदै गइराख्नुहोस्, नोटमा लेख्नुहोस्, एकचोटि पढ्नुहोस्, फेरि बुझ्नु भएन भने फेरि एकचोटि भिडियो हेर्नुहोस्, फेरि एकचोटि पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। एउटा रिएक्सन 5 चोटि 10 चोटि 15 चोटि जहाँसम्म याद हुँदैन लेख्नुहोस्, अवश्य पनि सक्सेस हासिल हुन्छ। ठिक छ, त्यसरी पढ्ने, जहाँसम्म याद हुँदैन रिएक्सनहरू लेखेर याद गर्ने। मैले यसरी पढाउँदाखेरि तपाईँलाई सजिलो लाग्न सक्छ, तर लेखेर याद गर्ने। अब नोट हेरौँ, H3PO3 भनेको फस्फोरस एसिड है, H3PO4 भनेपछि फस्फोरिक एसिड, POCl3 भनेपछि फस्फोरस अक्जिक्लोराइड। यसको आयुर्वेदिक नेम पनि फस्फोराइल ट्राइक्लोराइड हो। यो याद राख्ने, यो जस्ट नलेजको लागि राखेको हो। H3PO3 को नाम के हो, H3PO4 को नाम के हो, POCl3 को नाम के हो, त्यसको चाहिँ तपाईँलाई नलेज रहोस् भन्नको लागि यो चाहिँ राखेको, याद गरिहाल्ने। ठिक छ, नोटमा साइडमा कपीको माथि लेख्नुहुन्छ या कपीको पछाडि लेख्नुहुन्छ या कपीको अहिले लेखिराख्नु भएको, नोट लेखिराख्नु भएको पान्नामै लेख्नुहुन्छ, जहाँ लेख्नुहुन्छ, तर यसलाई सेफ लेख्ने, याद राख्ने। हो एसिडको नामहरू याद राख्ने, कम्पाउन्डको नामहरू। ठिक छ, बाई द एक्सन अफ थायोनाइल क्लोराइड। अब हामीले अल्कोहललाई थायोनाइल क्लोराइडसँग रिएक्सन गराएर पनि हेलो अल्केन प्रिपेयर गर्न सक्छौँ। हेरौँ, अल्कोहल व्हेन रिफ्लक्स्ड विथ थायोनाइल क्लोराइड इन प्रेजेन्स अफ पाइरिडिन गिभ्स क्लोरो अल्केन। खासै गाह्रो केही पनि छैन, सरसर्ती हेरिहाल्छौँ। अल्कोहल छ, SOCl2 सँग रिएक्सन गरायौँ, रिफ्लक्स गरायौँ इन प्रेजेन्स अफ पाइरिडिन। ठिक छ, भनेपछि हाम्रो यहाँ के आउने भयो? RCl एउटा आउने भयो, अर्को SO2 आउने भयो, अर्को हाम्रो HCl आउने भयो। रिएक्सन कसरी वर्क गर्छ हेर्नुहोस्, यहाँ एउटा R छ, यहाँ दुईवटा Cl छ, एउटा R एउटा Cl आयो, RCl भयो। अब यहाँ R छैन, OH मात्र छ, OH मात्र छ, यो हेर्नुहोस्, OH लाई मात्र। यहाँ Cl2 छैन कि Cl मात्र छ, हेर्नुहोस्। ठिक छ, OH SOCl छ भनेपछि यहाँ SO र O, यो O आयो भनेपछि के आउने भयो? यहाँ SO2 आउने भयो। अब यो SO पनि क्यान्सल भयो, यो O पनि छैन। अब हामीसँग के छ? H छ अनि Cl छ। अब H र Cl मिलेर के बनाउने हो? HCl बनाउने भयो। अल्कोहलको ठाउँमा हामीले के लियौँ? कुन अल्कोहल लियौँ? इथानोल लियौँ। ठिक छ, इथानोललाई हामीले केसँग रिएक्सन गरायौँ? थायोनाइल क्लोराइडसँग रिएक्सन गरायौँ इन प्रेजेन्स अफ पाइरिडिन है। भनेपछि यो माथि तपाईलाई बुझाइ नै सकेको छु, यो R यो Cl
ठिक छ, RCl आयो। ठिक छ, R भनेको अब यहाँ के छ CH3 CH2Cl प्लस POCl3 प्लस HCl। ठिक छ, सजिलो छ। यो POCl3 होइन है, यहाँ अलिकता मिस्टेक भयो, SO2। ठिक छ, SO2 अलिकता मिस्टेक भयो भनौँ। ठिक छ, यो अब नोटमा हेरौँ, SOBr2 and SOI2 are unstable. Therefore, bromo and iodoalkane cannot be prepared by this method. अब यहाँ हामी के छ, यहाँ Br अथवा I ब्रोमिन अथवा आयोडिन युज गर्न सक्दैनौँ, किनभने SOBr2 र SiO2 SOI2 यो जुन कम्पाउन्ड छ यो कम्पाउन्ड अनस्टेबल हुन्छ है, यो कम्पाउन्ड स्टेबल हुँदैन। त्यही भएर हामीले यहाँबाट ब्रोमो अथवा आइडोअल्केन निकाल्न सक्दैनौँ, तर क्लोरोअल्केन चाहिँ निकाल्न सक्छौँ हामी। ठिक छ, अगाडि हेरौँ, बी नम्बरमा हेरौँ, प्रिपरेसन अफ हेलोअल्केन फ्रम हाइड्रोकार्बन। अब यो जुन छ हामीले योमा म खासै धेरै टाइम दिँदैन, सरसर्ती एकचोटि हेरिहाल्छु। किन भनेपछि यो हाइड्रोकार्बनमा, यो हाइड्रोकार्बन भन्ने च्याप्टर पनि हामीले योभन्दा अगाडि पढिसक्यौँ, अल्केन अल्किन अल्काइन बेन्जिन, त्यसमा यो सबै रियाक्सनहरू इन्क्लुड छ, त्यहाँ राम्रोसँग बुझाएको छ। अब यहाँ फेरि रिपिट भइरहेको छ, अब अर्ग्यानिक केमिस्ट्रीमा यही हो, रियाक्सनहरू हुन्छ है, रियाक्सनहरू रिपिट हुँदै जान्छ। तपाईँले अहिले हेर्दै हुनुहुन्छ, अगाडि तपाईँले अल्केन अल्किन अल्काइन त्यो सबै च्याप्टरहरू हेरिसक्नु भएको छ, पढ्नु भएको छ, नोट बनाएर पढ्नु भएको छ भनेपछि तपाईँलाई अहिले यो जुन हामी प्रिपरेसन अफ हेलोअल्केन फ्रम हाइड्रोकार्बन पढिरहेको छौँ, तपाईँलाई एकदम सजिलो लाग्छ है, किनकि तपाईँले जानिसक्नु भएको छ यही रियाक्सन हो, सेम टु सेम। ठिक छ, भनेपछि त्यही भएर पहिलाको क्लासहरू तपाईँले लिनुभएको छैन, अल्केन अल्किन अल्काइन बेन्जिन त्यो सबै पढ्नु भएको छैन भनेपछि लिङ्क इन द डिस्क्रिप्सनमा लिङ्क छ, गएर त्यो क्लासहरू पनि अटेन्ड गर्नुहोस्, त्यो भिडियोहरू पनि हेर्नुहोस्, एकदम सजिलो हुन्छ। अर्ग्यानिक केमिस्ट्रीमा बिचबाट पढेपछि खासै केही बुझिँदैन, अगाडिबाट सरसर्ती जानुपर्छ, तपाईँलाई एकदम सजिलो हुँदै जान्छ। ठिक छ, अब हेर्छौँ अल्केनबाट हेर्छौँ। अल्केन व्हेन ट्रिटेड विथ लिमिटेड अमाउन्ट अफ हेलोजन इन प्रेजेन्स अफ हिट और लाइट और सुइटेबल क्याटलिस्ट गिभ हेलोअल्केन। अब जति बेला अल्केन Cl2 सँग रियाक्सन गर्छ, लिमिटेड Cl2 सँग रियाक्सन गर्छ इन प्रेजेन्स अफ लाइट, भन्नुहोस् तपाईँ युभी लाइट भन्नुहोस्, ठिक छ, सनलाइट, त्यति बेला हाम्रो के आउँछ, हेलोअल्केन आउँछ। ठिक छ, अब यहाँ हामीले अल्केनको ठाउँमा के लियौँ, CH4 लियौँ है, CH4 लाई लिमिटेड क्लोरिनसँग रियाक्सन गरायौँ इन प्रेजेन्स अफ लाइट भनेपछि हाम्रो के आयो, एउटा CH3Cl र अर्को हाम्रो हाइड्रोक्लोरिक एसिड HCl आयो। ठिक छ, अब यो हामीले यहाँ के गर्यौँ, क्लोरिन त लिमिटेड छ, इफ क्लोरिन एक्सेस छ भनेपछि के हुन्छ, अनलिमिटेड हाल्यो भने है, कुनै पनि रियाक्सन भइरहेछ, मिथेनको र क्लोरिनको रियाक्सन भइरहेछ, त्यसमा हामीले क्लोरिन एकदम एक्सेस है, एकदम धेरै मात्रामा पास गरायो भने चाहिँ के हुन्छ भनेपछि यो तल रियाक्सन हेर्नुहोस्, इफ एक्सेस अफ हेलोजन इज युज्ड देन अ मिक्सचर अफ मोनो एन्ड पोली सब्स्टिट्युट प्रोडक्ट इज अब्टेन। अब यो हेर्नुहोस् CH4 छ, Cl2 छ, यो रियाक्सन एकदम सजिलो छ है, याद गर्न पनि एकदम सजिलो छ, गाह्रो के पनि छैन, लामो छ तर सजिलो छ। CH4 Cl2 ले रियाक्सन गर्यो, अब यो माथिको रियाक्सन त तपाईँलाई थाहै होला, अब यो रियाक्सन तपाईँलाई याद भइहाल्छ, CH4 Cl2 ले रियाक्सन गर्यो भने हाम्रो के आउँछ, फर्स्टमा CH3Cl2 आउँछ, Cl आउँछ, CH3Cl आउँछ, यो रियाक्सन त माथिको रियाक्सन नै भइहाल्यो। अब यहाँभन्दा फर्दर याद कसरी गर्ने भनेपछि यो जुन हाइड्रोजन छ, हाइड्रोजनको एउटा सङ्ख्या घटाइदिने र क्लोरिनको एउटा सङ्ख्या थप्दै जाने। फेरि सुन्नुहोस् के भने, हाइड्रोजनको एउटा नम्बर घटाउँदै जाने, हाइड्रोजनको भ्याल्यु घटाउँदै जाने, अगाडि जति बढ्यो हामी एक स्टेपमा त्यही स्टेपमा हाइड्रोजनको घटायो भने क्लोरिनको थपिदिने, अर्को स्टेपमा फेरि हाइड्रोजनको घटाएर फेरि क्लोरिनमा थपिदिने। हेरौँ अगाडि, जस्तै यहाँ CH3Cl छ, हाइड्रोजन एउटा कम गर्यो भने CH2 भयो, यहाँ Cl छ भनेपछि एउटा Cl छ, अब यहाँ के आउने भयो, 2 आउने भयो, यहाँ हेर्नुहोस्। ठिक छ, CH2Cl2, ठिक छ,
फेरि अब यहाँबाट हाइड्रोजन दुईवटा छ भनेपछि एउटा हाइड्रोजन कम गर्यो, क्लोरिनमा थपिदियो। अब भनेपछि यहाँ के हुने हो, CHCl3। ठिक छ, सजिलो छ। फेरि अब लास्ट स्टेपमा के हुने भयो, यो H नै हट्ने भयो। ठिक छ, भनेपछि के आउने भयो, CCl4 कार्बन टेट्राक्लोराइड। ठिक छ, रिएक्सन लामो छ, ठुलो जस्तो देखिन्छ, अप्ठ्यारो जस्तो देखिन्छ, तर योभन्दा सजिलो रिएक्सन छँदै छैन याद गर्नको लागि। एकदम सजिलै याद हुन्छ। माथिको रिएक्सन याद गर्नुहोस् है, र एउटा तरिका लाउनुहोस्। के तरिका, हाइड्रोजनको भ्याल्यु बढाउँदै जाने, हेलोजनको भ्याल्यु थप्दै जाने, त्यो आइडिया लगाउनुहोस्। रिएक्सन याद गर्न एकदम सजिलो हुन्छ। अगाडि हेरौँ। ब्रोमिनेसन अल्सो टेक्स प्लेस इन सिमिलर म्यानर। ब्रोमिनेसन पनि सेम तरिकाले अकर हुन्छ। जसरी हामीले यहाँ क्लोरिनेसन गर्यौँ, क्लोरिनबाट बनायौँ, त्यसरी हामी ब्रोमिनबाट पनि बनाउन सक्छौँ। अब आयो कुरो आयोडिनको। अब हेर्नुहोस्, आयोडिनेसन इज रिभर्सिबल, thus the reaction is always carried out in presence of oxidizing agent like HiO3, ConCHNO3, etc. Thus the mixture of oxidizing agent is to oxidize Hi formed during the reaction into I2 and hence shift the equilibrium in forward direction. अब यो के भन्यो भनेपछि यो जुन आयोडिनेसन रिएक्सन हुन्छ, यो आयोडिनेसन रिएक्सन के हुन्छ, रिभर्सिबल हुन्छ। अब यहाँ हेर्नुहोस्, CH4 ले I2 सँग रिएक्सन गर्यो। ठिक छ, भनेपछि के बनायो, CH3I र अर्को HI बनायो। यो त तपाईलाई थाहा नै छ, यो प्रोडक्ट बनाउँछ भन्ने थाहा नै छ है। यहाँ Cl भएको तपाईले पढ्नुभयो अलि अगाडि, 1 मिनेट अगाडि पढ्नुभयो। अब यहाँ I छ, तर I मा के हुन्छ, Cl भएको भए यो जुन दुईवटा प्रोडक्ट बन्थ्यो, यो प्रोडक्टमा रिएक्सन स्टप भइहाल्थ्यो, त्यो प्रोडक्ट फिक्स भइहाल्थ्यो। तर यसमा के हुन्छ, यो दुईवटा जुन प्रोडक्ट छ, यो दुईवटा प्रोडक्ट फेरि दुईवटा आफै एकअर्कासँग रिएक्सन गरेर फेरि यो अगाडि जे थियो CH4 र I2 फेरि त्यही बनाउँछ। भनेपछि यो प्रोसेस चल्दै रहन्छ। यो बन्छ है, CH4 I2 बन्छ, त्यहाँबाट फेरि यो बन्छ CH3I प्लस HI बन्छ, फेरि त्योबाट यो बन्छ, योबाट यो बन्छ। भनेपछि हामीले हेलो अल्किन यो जुन CH3I छ यो हामीले पायौँ, स्टेबल पाएनौँ। अब यसलाई स्टेबल पाउनको लागि हामीले के गर्छौँ भनेपछि एजेन्ट, अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ। जस्तै HiO3 छ अथवा ConCHNO3 युज गर्छौँ है। जस्तै हामीले यो जुन मिक्सचर छ CH3I छ प्लस HI छ, यो मिक्सचरमा हामीले के एड गर्यौँ, HiO3 मिक्स गर्यौँ, एड गर्यौँ। भनेपछि यो जुन HI छ यसले HiO3 सँग रिएक्सन गरेर हाम्रो HI लाई केमा चेन्ज गरिदिन्छ, I2 मा चेन्ज गरिदिन्छ। ठिक छ, HI लाई केमा चेन्ज गरिदिन्छ, I2 मा चेन्ज गरिदिन्छ र अर्को H2O मा चेन्ज गरिदिन्छ। भनेपछि अब यहाँ HI छ, यो जुन CH3I प्लस HI छ, यो HI लाई त I2 मा चेन्ज गरिदियो। भनेपछि यो दुईटा त बचेन, HI बचेन। भनेपछि यो फेरि के हुने हो, रिएक्सन ब्याकवर्ड डाइरेक्सनमा नजाने भयो। ठिक छ, यो जुन दुईवटा रिएक्सन गरेर यो बनाउँछ CH3I बनाउँछ, त्यो फरवर्ड डाइरेक्सनमा नै रहने भयो। फेरि रिभर्सिबल रिएक्सन नहुन दिनको लागि हामीले यसमा अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ। जस्तै HiO3 युज गर्यो हामीले यो रिएक्सनमा। ठिक छ, सजिलो छ, एकदम गाह्रो पनि छैन। यही रिएक्सन मैले अगाडि पनि च्याप्टरहरुमा बुझाएको छु। ठिक छ, त्यही भएर प्रिभियस क्लासहरु लिइहाल्ने। अब अल्किनबाट हेरौँ। By the action of halogen acid HCl, HBr and HI, alkene reacts with halogen acid to give alkyl halide। एकदम सजिलो छ। अल्किन च्याप्टरमा पनि पढ्यौं हामीले। अल्किन छ, यो इथिन छ, इथिनले HBr सँग रिएक्सन गर्यो र हाम्रो के बनायो, CH3CH2Br बनायो। ठीक छ, गाह्रो के पनि छैन है। यही रिएक्सन अगाडि पनि पढ्यौं हामीले, त्यही भएर यसमा म खासै टाइम दिदैन। अब यहाँ छ, when alkene is unsymmetrical then the addition takes place according to Markovnikov's rule। अब यहाँ के छ त, यो जुन अल्किन छ यो के छ, सिमेट्रिकल छ। सिमेट्रिकल भनेको यो जुन बोन्ड छ यहाँबाट एउटा लाइन खिच्नुस्, दुईवटा टुक्रा पार्नुस् भनेपछि यो र यो टुक्रा के हुन्छ, बराबर छ। ठीक छ, तर अनसिमेट्रिकल छ। जस्तै यहाँ CH3 अगाडि छ,
यहाँ के छ अर्को एउटा आर छ CH3 छ यो यतातिर छैन भनेपछि यो के हुने भयो अनसिमेट्रिकल हुने भयो त्यस्तो छ भनेपछि यसले के रुल फलो गर्छ मार्कोनिकोभ्स रुल फलो गर्छ ठीक छ अब हेरौँ मार्कोनिकोभ्स रुल यो एकदम इम्पोर्टेन्ट छ अगाडि पनि हामीले पढिहाल्यौँ त्यही भएर खासै टाइम त म दिँदैन त्यही पनि अब पढाउनु पर्छ एकचोटि डिस्कस चाहिँ अवश्य गर्छु दिस रुल स्टेट दैट व्हेन एन unsymmetrical reagent is added to an unsymmetrical alkene the negative part of reagent goes to that double bonded carbon which is lesser number of hydrogen atom. For example, the addition of SBr to propene gives 2 bromopropene instead of 1 bromopropene. अब यसमा के भन्यो भनेपछि अनसिमेट्रिकल अल्किन भएपछि यो जुन प्रोपिन छ यो अनसिमेट्रिकल अल्किन भएपछि यसमा यो जुन पोजिसन छ यो है क्लोरिनको पोजिसन छ यो क्लोरिनको पोजिसन कहाँ हुने यहाँ हुने कि यहाँ हुने कि यहाँ हुने है त्यसमा फलो गर्छ त्यसमा डिपेन्ड गर्छ यो रुल भनेपछि अकर्डिङ टु मार्कोनिकोभ्स रुल जति बेला यो अनसिमेट्रिकल अल्किन छ अनसिमेट्रिकल अल्किनको केसमा यो जुन डबल बोन्डमा जोडिएका दुईवटा कार्बन एटम छ त्यो दुईवटा कार्बन एटम मध्ये जुन कार्बन एटममा कम हाइड्रोजनको भ्याल्यु छ त्यो हाइड्रोजनमा गएर Br चाहिँ अट्याच हुन्छ फेरि एकचोटि सुन्नुस् डबल बोन्डमा अट्याच भएको दुईवटा कार्बन एटम हाम्रो यो है त्यो दुईवटा कार्बन एटममा जुन कार्बन एटमसँग कम हाइड्रोजनको भ्याल्यु छ है त्यो कार्बनमा गएर के अट्याच हुन्छ हाम्रो Br अट्याच हुन्छ ब्रोमिन अट्याच हुन्छ ठीक छ भनेपछि हाम्रो यहाँ CH2 छ दुईवटा हाइड्रोजन छ यहाँ एउटा मात्र हाइड्रोजन छ भनेपछि Br केमा आउने भयो यहाँ आएर अट्याच हुने भयो ठीक छ यो हुने भयो CH3 CHBr CH3 2 ब्रोमोप्रोपेन हुने भयो तर यो चाहिँ हुँदैन CH3 CH2 CH2 Br हुँदैन है किन हुँदैन किनभने मार्कोनिकोभ्स रुल त यो हुँदै होइन ठीक छ मार्कोनिकोभ्स रुलको अनुसार अनसिमेट्रिकल अल्किन भएपछि इथिन भएपछि अल्किन हैन अल्किन अल्किन भएपछि के हुन्छ त हाम्रो जहाँ कम नम्बर अफ हाइड्रोजन छ त्यहाँ गएर हाम्रो हेलोजन एटम अट्याच हुन्छ ठीक छ यो अगाडि च्याप्टरमा पनि बुझाइसकेको छु अगाडि च्याप्टर तपाईले पढ्नु भएको छ अनि यहाँ त तपाईलाई एकदम सजिलो हुने नै भयो ठीक छ अगाडि बढौं अर्को छ हाम्रो ह्युन्स-डिकर मेथड छ हाम्रो है अल्काइल ब्रोमाइड क्यान बी obtained by the decomposition of a silver salt of carboxylic acid है एकदम सजिलो छ अब हेरौं अल्काइल ब्रोमाइड कसरी निकाल्न सकिन्छ भनेपछि डिकम्पोजिसन अफ सिल्भर साल्ट अफ कार्बोक्सिलिक एसिड सिल्भर कार्बोक्सिलिक एसिड को सिल्भर साल्टबाट हामीले के निकाल्न सक्छौं अल्काइल ब्रोमाइड निकाल्न सक्छौं रिएक्सन हेरौं यस्तै रिएक्सन हामीले अगाडि पनि पढेको छौं है RCOOAG ठीक छ यो के हो सिल्भर साल्ट अफ कार्बोक्सिलिक एसिड हो ठीक छ यसलाई Br2 सँग रिएक्सन गरायौं इन प्रेजेन्स अफ कार्बन टेट्राक्लोराइड CCl4 भनेपछि यहाँबाट हाम्रो के आउने भयो RBr ठीक छ R छ यो यहाँ दुईवटा Br छ यहाँबाट एउटा Br आउने हो भनेपछि RBr आयो यो CO2 छ यो जस्ता जस्तै CO2 आयो यहाँ Ag छ यहाँ एउटा Br बच्यो भनेपछि के आउने भयो AgBr यसरी यो रिएक्सन वर्क गर्छ ठीक छ अब यहाँ मैले एक्जाम्पल राखेको छैन यो एक्जाम्पल अब तपाईले आफैले राख्ने जस्तै एक्जाम्पलमा पनि राख्नु के पर्यो केही छैन खाली R को ठाउँमा राख्दिने CH3 राख्दिनुस् ठीक छ CH3 CH2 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 जति राख्नुहुन्छ राख्दिनुस् अब यो मैले एउटा मेकानिजम वाला रिएक्सन मात्र पढाएँ अब यसको एक्जाम्पल तपाई आफै गरिहाल्नुहुन्छ R को ठाउँमा CH3 राख्नुस् CH3 CH2 राख्नुस् केही पनि राख्नुस् ठीक छ अब नेक्स्ट हेरौं हाम्रो हेलाइड एक्सचेन्ज मेथडबाट पनि हामीले हेलो अल्केन अथवा अल्काइल हेलाइड प्रिपरेसन गर्न सक्छौं हेलाइड एक्सचेन्ज मेथडमा जनरली के हुन्छ हेलोजनको जुन हेलोजन एटम छ त्यो हेलोजन एटम एक्सचेन्ज हुन्छ कसरी हुन्छ यस्ता हेर्नुस् यहाँ छ RCl यहाँ छ NaI छ
ठिक छ। आरसिएल छ, एनएआई छ, यसमा के हुन्छ, यो सिएल यता आउँछ, यो आई यहाँ आउँछ, ठिक छ। भनेपछि आरआई बनाउने भयो एउटा त। अर्को हाम्रो के बनाउने हो, एनएसिएल। जनरली बुझ्नुहोस्, हेलाइड एक्सचेन्ज मेथडमा हेलोजेन एटम हुन्छ, दुईवटा हेलोजेन एटम हुन्छ, दुईवटा कम्पाउन्ड हुन्छ। अब दुईवटा कम्पाउन्डमा दुईवटा हेलोजेन एटम हुन्छ। अब त्यो हेलोजेन एटम के हुन्छ, एक्सचेन्ज हुन्छ, एउटाको हेलोजेन एटम अर्कोमा, अर्काको अर्कोमा, ठिक छ। तर यसमा के युज गरिन्छ, हाम्रो एसिटोन युज गरिन्छ। मिथानोल भन्नुहोस्, एसिटोन भन्नुहोस्, एउटै हो, ठिक छ। नेक्स्ट हेर्नुहोस्, अब सिएलको ठाउँमा जनरली बिआर लिए, सेम छ, रियाक्सन सेम हो, मैले चेन्ज मात्रै गरेँ। आरसिएल छ माथि, मैले यहाँ आरबिआर छ र अर्को हाम्रो एनएआई त एनएआई छ। इन प्रेजेन्स अफ मिथानोल भन्नुहोस् अथवा एसिडोन भन्नुहोस्, ठिक छ। रिएक्सन गरेपछि हाम्रो के आयो, एउटा आरआई आयो, अर्को एनएबिआर आयो, ठिक छ। गाह्रो केही पनि छैन, सजिलो छ, अगाडि बढ्छौँ हामी। अब आयो प्रोपर्टिज अफ हेलो अल्केन। अहिलेसम्म हामीले के पढ्यौँ, प्रिपरेसन अफ हेलो अल्केन। अब हामी के पढ्छौँ, प्रोपर्टिज अफ हेलो अल्केन, ठिक छ। प्रोपर्टिज अफ हेलो अल्केन स्टार्ट गर्नुभन्दा अगाडि मैले तपाईँलाई एउटा रिक्वेस्ट गरेँ, यदि तपाईँलाई यो भिडियो मन परिरहेको छ भिडियोलाई लाइक गर्नुहोस्, नेपाली एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अन गर्नुहोस्, ताकि हाम्रो आउने फ्युचरमा यस्तै आउने भिडियोहरूको नोटिफिकेसन तपाईँलाई पुगोस्। र यदि तपाईँको कोही जुनियर भाइहरू छन् है, भाइ बहिनीहरू कोही हुनुहुन्छ भनेपछि, कोही जुनियर स्टुडेन्ट हुनुहुन्छ, जुनियर साथी हुनुहुन्छ भनेपछि उहाँलाई पनि हाम्रो नेपाली एकाडेमी च्यानल रिकमेन्ड गर्नुहोस्। क्लास 11 को टपिक्सहरू पनि, क्लास 11 को सबै सब्जेक्टहरूको पनि भिडियोसहरू आइरहेको छ यो च्यानलमा है। अहिले चाहिँ केमिस्ट्रीको मात्र स्टार्ट भएको छ, इनअर्गानिक केमिस्ट्रीको स्टार्ट भएको छ उतातिर क्लास 11 को, यता क्लास 12 मा अर्गानिक केमिस्ट्रीको स्टार्ट भएको छ। तर बिस्तारै फिजिक्स छ, बायोलोजी छ, ठिक छ, सबैको आउँछ है। ल अब स्टार्ट गरौँ हाम्रो प्रोपर्टिज अफ हेलो अल्केन। प्रोपर्टिज अफ हेलो अल्केनमा फिजिकल प्रोपर्टिज अफ हेलो अल्केन हेरौँ फर्स्टमा, त्यहाँभन्दा पछाडि केमिकल प्रोपर्टिज पढौँला। अब फिजिकल प्रोपर्टिजमा यो जुन बोइलिङ पोइन्ट छ यो एकदम इम्पोर्टेन्ट छ है, एक्जाममा आइ पनि रहेको हुन्छ। अब हेर्नुहोस्, एकदम सजिलो छ, अगाडि पनि यो मैले बुझाएको थिएँ सायद है, यहाँ फेरि बुझाउनु परिरहेछ। ल, द बोइलिङ पोइन्ट अफ हेलो अल्केन having same alkyl group follows the order है। फेरि एकचोटि हेर्नुहोस्, यो द बोइलिङ पोइन्ट अफ हेलो अल्केन having same alkyl group है, कुनै पनि हेलो अल्केन छ त्यसको यो जुन अल्काइल छ आर छ यो के छ, सेम छ। अब यो जुन हेलोजन एटम छ, यो जुन अल्काइल ग्रुप छ यो आर छ, यो आर के छ त, सेम छ, तर त्यसमा अट्याच भएको यो जुन हेलोजन एटम छ त्यो डिफ्रेन्ट छ, ठिक छ। सिएल छ एउटा, यसमा बिआर छ, यसमा आई छ। भनेपछि यति बेला बोइलिङ पोइन्ट कसको बढी हुन्छ भनेपछि बोइलिङ पोइन्ट क्लोरिनको भन्दा ब्रोमिनको बढी हुन्छ र ब्रोमिनको भन्दा आयोडिनको बढी हुन्छ। किनभने चाहिँ यहाँ लेखेको छु, हेरिहाल्नुहोस्, त्यहाँभन्दा पछाडि म बुझाउँछु। जनरली यो पढेपछि तपाईँ आफै पनि बुझिहाल्नुहुन्छ। दिस इज बिकज विथ द इन्क्रिज इन द साइज एन्ड मास अफ हेलोजन एटम द म्याग्निट्युड अफ van der Waals force increase and hence boiling point is also increase। अब तपाईँ जनरली सजिलोमा यति मात्र बुझ्नुहोस् कि यदि अल्काइल ग्रुप सेम छ, मानौ यहाँ आर बनेको CH3 हो है, CH3Cl, CH3Br, CH3I छ भनेपछि यति बेला बोइलिङ पोइन्ट बढी कसको कम हुन्छ भनेपछि त्यो केमा भर पर्छ भनेपछि यो हेलोजन एटममा भर पर्छ। अब हेलोजन एटम जति ठुलो हुँदै गयो है, हेलोजन एटम जति ठुलो हुँदै गयो त्यति के हुन्छ, हाम्रो बोइलिङ पोइन्ट बढ्दै जान्छ, ठिक छ। सजिलो छ, अगाडि च्याप्टरमा नि सायद मैले यो बुझाएको थिएँ, ठिक छ। अब अगाडि हेरौँ, फर द अल्काइल हेलाइड हेभिङ सेम हेलोजन एटम बोइलिङ पोइन्ट इन्क्रिज विथ द इन्क्रिज इन द साइज अफ अल्काइल ग्रुप है। अगाडि हामीले के हेऱ्यौँ, अल्काइल ग्रुप सेम थियो तर हेलोजन एटम डिफ्रेन्ट थियो। यसमा हामी के हेर्छौँ, हेलोजन एटम सेम छ, क्लोरिन, यो हेर्नुहोस् हामीले यहाँ क्लोरिन लियौँ, ठिक छ, तर अल्काइल ग्रुप के छ,
डिफ्रेन्ट छ। यसमा एउटा मात्र छ कार्बन, यसमा दुईवटा कार्बन छ, यसमा तीनवटा कार्बन छ। यति बेला के हुन्छ भनेपछि अल्काइल ग्रुप जति बढ्दै गयो त्यति हाम्रो के हुन्छ त बोइलिङ पोइन्ट पनि बढ्दै जान्छ। कति बेला जति बेला एउटा क्लोरिन हैन कि एउटा हेलोजन एटम हुन्छ। कति बेला जति बेला दिएका कम्पाउन्डहरुमा हेलोजन एटम सेम हुन्छ तर अल्काइल ग्रुप फरक हुन्छ, साइज अफ अल्काइल ग्रुप फरक हुन्छ है। ल अगाडि हेरौं। नेक्स्ट छ with the increase in branching of alkyl group, surface area decrease and magnitude of van der Waals force also decrease. Hence, boiling point of isomeric alkyl halide decrease with the increase in the branching of alkyl group. अब हेर्नुस् हेलोजन एटम पनि के छ यहाँ पनि सेम नै छ, क्लोरिन क्लोरिन क्लोरिन। अब यसमा के हुन्छ भनेपछि हाम्रो ब्रान्च छ। ब्रान्च के हुन्छ हाम्रो यो जुन अल्काइल ग्रुप छ, यो अल्काइल ग्रुपको ब्रान्च जति बढ्यो त्यति हाम्रो के हुन्छ त बोइलिङ पोइन्ट डिक्रिज हुन्छ। ठीक छ, सजिलो छ, गाह्रो के पनि छैन है। यहाँ हेर्नुस् with the increase in branching of alkyl group, surface area decrease and magnitude of van der Waals force also decrease, and boiling point of isomeric alkyl halide decrease with the increase in the branching of alkyl group. यति बुझ्नु सजिलो गरी यदि हेलोजन एटम सेम छ है र यो जुन अल्काइल ग्रुपहरु हुन्छ, अल्काइल ग्रुपमा सबभन्दा बढी ब्रान्चिङहरु हुन्छ है, बढी ब्रान्चिङहरु हुन्छ। जति बढी ब्रान्चिङ भयो त्यति बोइलिङ पोइन्ट डिक्रिज हुँदै गयो। अब जस्तै यसमा ब्रान्चिङ छैन भनेपछि यहाँ के हुने भयो, बोइलिङ पोइन्ट यसको 78 डिग्री छ। यसमा ब्रान्चिङ आयो हेर्नुस्, ठीक छ, भनेपछि यहाँ 68 डिग्री। यसमा त सबैतिर ब्रान्चिङै छ भनेपछि यसको 51 डिग्री सेन्टिग्रेड। अब तपाई यति मात्र बुझ्नुस्, हेलोजन एटम सेम छ, अल्काइल ग्रुप फरक, अल्काइल ग्रुप पनि सेमै छ भन्नुस्, ठीक छ, तर ब्रान्चिङ छ भनेपछि के हुन्छ त जति ब्रान्च बढ्दै गयो त्यति हाम्रो बोइलिङ पोइन्ट डिक्रिज हुँदै जान्छ। ठीक छ, सजिलो छ, एक्जाममा आगो पनि छ, यो धेरै पटक आएको छ, सर्ट क्वेशनहरुमा पनि आएको छ, अब अगाडि एन्ट्रान्स एक्जाम क्वेशनहरुमा पनि आएको छ है। त्यही भएर यसलाई एकदम राम्रोसँग ध्यान दिने, यो बुझेर पढ्ने हो यो है। यो जुन बोइलिङ पोइन्ट अहिले मैले पढाए यो चाहिँ रट्ने कुरा हैन, बुझ्ने कुरा हो। एकदम राम्रोसँग बुझ्नु भयो होला भन्ने मैले आश गरेको छु। तपाईले बुझ्नु भएन भने एकचोटी भिडियो रिवाइन्ड गर्नुस्, फेरि हेर्नुस्, अवश्य बुझ्नुहुन्छ। ठीक छ, अगाडि हेरौं। अब सोलुबिलिटी हेरौं। सोलुबिलिटी मा खासै के पनि छैन। दे आर इनसोलुबल इन वाटर बिकज दे आर नट एबल टु फर्म हाइड्रोजन बन्ड विथ वाटर मोलिक्युल। अब यो जुन अल्काइल हेलाइड छ, हेलो अल्केन छ, यो वाटरमा सोलुबल हुँदैन किनभने यसले हाइड्रोजन बन्ड गर्दैन, हाइड्रोजन बन्ड फर्म गर्दैन वाटर मोलिक्युलसँग। ठीक छ, बट दे आर सोलुबल इन अर्गानिक सल्भेन्ट लाइक बेन्जिन, इथर, अल्कोहल इटिसी। तर बेन्जिन, इथर, अल्कोहल यिनीहरुमा चाहिँ हाम्रो हेलो अल्केन अल्काइल हेलाइड जुन हुनुहुन्छ उहाँ के हुनुहुन्छ त सोलुबल हुनुहुन्छ, तर हाम्रो वाटरमा चाहिँ उहाँ सोलुबल हुनुहुन्न। ठीक छ, अगाडि हेरौं। अब आयो हाम्रो केमिकल प्रोपर्टिज अफ हेलो अल्केन। फेरि केमिकल प्रोपर्टिज अफ हेलो अल्केन स्टार्ट गर्नुभन्दा अगाडि मैले तपाईलाई फेरि एकपटक रिक्वेस्ट गरे, तपाईलाई यो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुस्, नेपाली एकाडेमी च्यानललाई सब्स्क्राइब गर्नुस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अन गर्नुस् ताकि हाम्रो भविष्यमा आउने यस्तै भिडियोहरुको नोटिफिकेसन तपाई ठाउँ सबभन्दा अगाडि पुगोस्। ठीक छ, हामीले तपाईलाई सपोर्ट गरिरहेका छौं, तपाईले हामीलाई सपोर्ट गर्नुस्, पोजिटिभिटी फैलाउनुस् है। भिडियोलाई लाइक गर्नुस्, हामीलाई पोजिटिभिटी मिल्छ, हामीलाई एनर्जी मिल्छ, हामीलाई थाहा हुन्छ मान्छेलाई भिडियो मन परिरहेको छ भने, मन परिरहेको छ कि छैन है, क्लासेसहरु मन परिरहेको छ कि छैन। यदि मन परिरहेको छैन भने चाहिँ हामी अझै इम्प्रुभ गर्छौं तपाईलाई। ठीक छ, तपाईलाई कसरी राम्रोसँग पढाउने हामी त्यो पनि इम्प्रुभ गर्दै जान्छौं। फिडब्याक त चाहियो तपाईको। ठीक छ, केही पनि हुन्छ फिडब्याक दिनु छ तपाईलाई कमेन्ट गर्नुस्, तल भिडियोको तल कमेन्ट गर्नुस्। ठीक छ, ओके स्टार्ट गर्छौं हामी केमिकल प्रोपर्टी अफ हेलो अल्केन। त्यसमा फर्स्टमा छ फर्मेसन अफ अल्कोहल। अगाडि हामीले पढ्यौं, यदि तपाईलाई याद छ भने है हेलो अल्केनको प्रिपरेसनमा हामीले पढ्यौं
अल्कोहलबाट कसरी प्रिपरेसन गर्न सकिन्छ हेलो अल्केनको। अब छ हेलो अल्केनलाई फेरि हामी अल्कोहलमा कसरी चेन्ज गर्छौँ भन्ने आयो यसको अब प्रोपर्टिजमा। ठिक छ, हेरौँ। व्हेन हेलो अल्केन इज बोइल्ड विथ एक्वाइस सोल्युसन अफ KOH, याद राख्ने एक्वाइस सोल्युसन अफ KOH और मोइस्ट सिल्भर Ag2O गिव्स अल्कोहल। सिम्पली भन्नुहोस् अल्काइल हेलाइडले एक्वाइस KOH सँग रिएक्सन गर्यो भने के बन्छ त हाम्रो अल्कोहल बन्छ, ROH र अर्को KX। यो KX यो ROH अलग्गै छ, यो KX अलग्गै आयो। ठिक छ, सजिलो छ है। अब अगाडि अब इक्जाम्पल हेरौँ। CH3CH2Br लियौँ RX को ठाउँमा, एक्वाइस KOH को KOH भनेपछि CH3CH2OH आयो हाम्रो है, इथेनोल आयो, अर्को हाम्रो के आयो KBr आयो। अब यहाँ हेर्नुहोस् 2 क्लोरोप्रोपेन लियौँ हामीले, CH3CHCl CH3 लियौँ, एक्वाइस KOH सँग रिएक्सन गराउँ भनेपछि हाम्रो यो जुन, यदि अगाडि तपाईँले राम्रोसँग केयर गर्नुभएको थियो भने हामीले यस्तै गरी यहाँ OH लिन्थ्यौँ। यो जुन Cl छ यो Cl को ठाउँमा हामी OH लिन्थ्यौँ र यो OH लाई OH हटाएर OH को ठाउँमा हाम्रो Cl आउँथ्यो। अब सेम अगाडिको जस्तै यहाँ Cl लाई हटाएर हाम्रो के आउँछ OH आउँछ र यो KCl यो KBr बन्छ। यो Br हैन कि Cl हो है। यहाँ क्लोरिन छ भनेपछि यहाँ के हुन्छ क्लोरिन नै हुन्छ, बुझ्नुस्, टाइपिङ मिस्टेक। र हाम्रो OH के छ हाम्रो यहाँ Cl को ठाउँमा OH आउँछ, CH3CHOH CH3 र हाम्रो KCl आयो। ठिक छ, गाह्रो केही पनि छैन, अगाडिको जस्तै छ सेम। अगाडि बढ्यो, मैले खासै टाइम दिएन यसमा। अर्को हामी के युज गर्न सक्छौँ, मोइस्ट Ag2O पनि युज गर्न सक्छौँ। ठिक छ, हेर्नुहोस् Ag2O सँग H2O को रिएक्सन गराएर हामीले के बनायौँ, फर्स्टमा AgOH बनायौँ। अब यो AgOH लाई हामीले अल्काइल हेलाइडसँग रिएक्सन गराउँछौँ, CH3CH2Br सँग रिएक्सन गरायौँ AgOH को भनेपछि हाम्रो के बन्यो CH3CH2OH प्लस AgBr। सिम्पल छ, यो Br यो Ag आयो, AgBr बन्यो, यो अरु सबै मिलेर कम्पाउन्ड बनायो एउटा CH3CH2 र OH मिलेर हाम्रो एउटा कम्पाउन्ड बनायो। ठिक छ, यो कम्पाउन्डको नाम चाहिँ के रहेछ, इथेनोल रहेछ। ठिक छ, दुईवटा कार्बन मिथ इथ, ठिक छ, इथेनोल। नेक्स्ट हेरौँ, फर्मेसन अफ साइनाइड्स और नाइट्रेट्स। अब साइनाइड अथवा नाइट्रेटको फर्मेसन हुन्छ। अब कसरी हुन्छ हेरौँ। When halo alkane is treated with alcoholic KCN solution, it gives alkane nitrile or alkyl cyanide as the major product. Major product हाम्रो के रहेछ अल्काइल साइनाइड अथवा अल्काइल नाइट्राइल पनि भन्छ यसले। अब RX छ, अल्कोहोलिक KCN छ भनेपछि के हुने RCN आउने भयो र अर्को हाम्रो X र K मिलेर के आउँछ KX आउँछ। सजिलो छ, गाह्रो केही पनि छैन है, टाइम खासै दिने हैन यस्तोमा। हेर्नुस् RX को ठाउँमा के लियौँ CH3CH2Br, अल्कोहोलिक KCN छ भने CH3CH2 छ, CH3CH2 C ट्रिपल बोन्ड N आयो हाम्रो जस्ता जस्तै। यो ट्रिपल बोन्ड भनेको यो CN मात्रै बुझ्नुस्, CN मात्रै हो, यहाँ ट्रिपल बोन्ड भनेर देखाएको छु मैले, यहाँ के हो CN मात्र हो यो। ठिक छ, यो CN मात्र भनेको के हुन्छ त यसको बीचमा तीनवटा बोन्ड हुन्छ है, त्यो चाहिँ याद राख्ने। एउटा यो आयो इथाइल साइनाइड आयो, अर्को हाम्रो KBr आयो। अब इथाइल साइनाइडलाई हामीले प्रोपेन नाइट्रेल पनि भन्छौँ। ठिक छ, नेक्स्ट छ हाम्रो फर्मेसन अफ आइसोसाइनाइड। अल्काइल हेलाइड व्हेन ट्रिटेड विथ अल्कोहोलिक सोल्युसन अफ सिल्भर साइनाइड गिव्स अल्काइल आइसोसाइनाइड। ठिक छ, RX छ, अल्कोहोलिक KCN सँग रिएक्सन गर्यो भनेपछि हाम्रो के बन्छ RNC भयो। ठिक छ, अर्को के छ AgX छ है। अब यसमा हेरिहालौँ, इक्जाम्पल हेर्नु CH3CH2Br अल्कोहोलिक AgCN भनेपछि के भयो CH3CH2NC आयो, माथिको रिएक्सन हेर्नुस्, अर्को हाम्रो के आयो AgBr आयो। गाह्रो केही पनि छैन, सब सेम छ। माथिको हेर्नुभयो तपाईँले, तलको यो फर्मेसन अफ नाइट्राइल्स हेर्नुभयो, फर्मेसन अफ आइसोसाइनाइड सेम छ, गाह्रो केही पनि छैन, सजिलो छ है। एउटा रिएक्सन पढ्नुस्, राम्रोसँग याद गर्नुस्, अगाडिको तपाईँलाई एकदम आफै नै सजिलो लाग्छ। अब हेरौँ फर्मेसन अफ इथर, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँले पछाडि
अब प्रिपरेसन अफ इथरमा पनि यही रियाक्सन पढ्नुहुन्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट पनि छ, यो धेरै ठाउँमा युज हुने रियाक्सन पनि हो यो। त्यही भएर यो रियाक्सन अहिले एकदम राम्रोसँग याद गरिहाल्ने। हेरौँ अब, अल्काइल हेलाइड व्हेन ट्रिटेड विथ सोडियम और पोटासियम अल्कोक्साइड गिव्स इथर। दिस रियाक्सन इज अल्सो नोन एज विलियमसन्स इथर सिन्थेसिस। एकदम इम्पोर्टेन्ट। अब यसमा के भन्यो भने चाहिँ आरएक्स छ, आरएक्सलाई आरओएनएसँग हामीले रियाक्सन गरायौँ, ठिक छ। भनेपछि के आउँछ हाम्रो आरओआर आउँछ, अर्को हाम्रो के आउँछ एनएक्स आउँछ। जनरली बुझ्नुहोस् यो एनए र यो जुन हेलाइड छ है, हेलोजन छ, यो हेलोजन र एनए को एउटा कम्पाउन्ड बन्छ र अर्को आर डैश ओ छ र अर्को यो आर छ, त्यो मिलेर एउटा कम्पाउन्ड बनाउँछ। अब यो आर ओ आर डैशलाई हामीले के भन्छौँ भनेपछि त्यसको नाम हो इथर। यो तपाईँलाई इथर भन्ने थाहा छैन भने पछाडि गएर तपाईँ पढ्नुहुन्छ, तर अहिले थाहा पाउनुहोस् आरओ आर डैशलाई हामी के भन्छौँ इथर भन्छौँ, ठिक छ। हेरौँ यहाँ CH3CH2Br आरएक्स को ठाउँमा लियौँ, आरओएनए को ठाउँमा CH3ONA सोडियम मिथोक्साइड लियौँ, ठिक छ। भनेपछि हाम्रो के आयो त यो बिआर र एनए निक्लेर एनएबिआर बनायो। यो बिआर र एनएलाई त हामी गन्दैनौँ, ठिक छ। CH3CH2 यो CH3CH2 आयो, OCH3 ठिक छ, सजिलो छ। भनेपछि यसको नाम के भयो त मिथोक्सी इथेन। मिथोक्सी इथेन किन हुने भयो भनेपछि यो जुन अक्सिजन छ, अक्सिजनको जतातिर सानो छ, सानो भन्नाले कम कार्बनको संख्या छ त्यताबाट हामीले स्टार्ट गर्छौँ। भनेपछि कम कता छ, यता दुईवटा कार्बन छ, यता एउटा कार्बन छ, एउटा कार्बन के हुने भयो मिथ हुने भयो। भनेपछि के हुने भयो मिथ अक्सी आउने भयो र यता के छ इथेन छ, भनेपछि मिथ अक्सी इथेन आउने भयो, ठिक छ। यसरी छ यसको नाम। आई होप तपाईँलाई नाम त आउँछ, अर्गानिक कम्पाउन्डहरूको नाम त आउँछ, आयुर्वेदिक नेम त आउँछ होला है। आउँदैन भने पनि त्यो पनि हेरौँला हामी, ठिक छ। अब त्यस्तै CH3CH2Br सेम छ रियाक्सन, CH3CH2ONA लियौँ भनेपछि हाम्रो के आउने भयो यता यो जुन छ रियाक्सन, यो रियाक्सनमा दुईवटा कार्बन छ दुवैतिर, भनेपछि जताबाट लिए पनि भयो इथ हुने भयो, दुईवटा कार्बन छ इथोक्सी इथेन हुने भयो, ठिक छ। अनि अर्को हाम्रो एनएबिआर को एनएबिआर हुने भयो। गाह्रो केही पनि छैन, सजिलो छ, इम्पोर्टेन्ट एकदम छ है। तर हेरिहाल्ने यो रियाक्सन एकदम याद गर्ने, जे भयो भने यो रियाक्सन चाहिँ बिर्सिनु भएन। छोटोमा सकाएको छु मैले, किनभने गाह्रो केही पनि छैन, तर छोटोमा सकाएको छु, गाह्रो छैन भन्ने बित्तिकै यसलाई इग्नोर नगर्ने, इम्पोर्टेन्ट चाहिँ धेरै छ यो। अब 5 नम्बरमा हामी हेर्छौँ फर्मेसन अफ नाइट्रो अल्केन। यो पनि सजिलो छ। अल्काइल हेलाइड व्हेन ट्रिटेड विथ अल्कोहोलिक सोल्युसन अफ सिल्भर नाइट्राइट गिव्स नाइट्रो अल्केन। अब आरएक्स छ, आरएक्सले केसँग रियाक्सन गर्छ अल्कोहोलिक AgNO2 सँग रियाक्सन गर्छ। सिल्भर नाइट्राइट भनेपछि के हुने भयो हाम्रो AgNO2 सँग रियाक्सन गरेर RNO2 बनाउँछ, अर्को हाम्रो के छ AgX बनाउँछ, ठिक छ। AgX RNO2 भनेपछि इक्जाम्पल हेर्नुहोस्, आरएक्स को ठाउँमा CH3CH2Br अल्कोहोलिक AgNO2 जस्ताको जस्तै। भनेपछि यहाँ अगाडिको मेकानिजम तपाईँले बुझ्नु भएको छ यो रियाक्सनको, भनेपछि के आउने भयो हाम्रो CH3CH2NO2, ठिक छ, र AgBr को AgBr। सजिलो छ, गाह्रो केही पनि छैन। नेक्स्ट हेर्छौँ फर्मेसन अफ अल्काइल नाइट्राइट, ठिक छ। अल्काइल हेलाइड रिएक्ट्स विथ सोडियम और पोटासियम नाइट्राइट टु फर्म अल्काइल नाइट्राइट। यो पनि सेम नै छ, यसलाई हामी छिटो छिटो हेर्छौँ। RX + KNO2 भनेपछि के हुने भयो R आउने भयो, O आउने भयो, NO आउने भयो। यो KX आउँछ बुझ्नुहोस्, ठिक छ। KX त KX नै भइहाल्यो, त्यसलाई साइडमै निकालिदिनुहोस्। यो RNO2 छ, यो RNO2 चाहिँ कसरी कम्पाउन्ड फर्मेसन हुन्छ भनेपछि RON_O हुन्छ, यसरी आउँछ RONO आउँछ, बुझ्नुहोस्, ठिक छ। RONO इक्जाम्पल हेर्नु CH3CH2Br KNO2 KBr त निकालिदिने, ठिक छ। अब NO2 छ, यहाँ CH3CH2 छ, यो CH3CH2 भनेको के हो RONO लेख्थ्यौँ हामी है। अब यहाँ मानौँ यो
ONO भयो। अर्को ठाउँमा के छ अहिले CH3 CH2 छ भनेपछि हाम्रो यो के आउने भयो CH3 CH2 ONO आउने भयो। ठीक छ, यसको नाम के रहेछ इथाइल नाइट्राइट। गाह्रो छैन, सजिलो छ। अगाडि हेरौँ एलिमिनेसन रिएक्सन हेरौँ। When an alkyl halide is heated with alcoholic solution of KOH, अल्कोहोलिक KOH भयो। अघि हामीले एक्वाइस KOH पनि हेऱ्यौँ, अहिले हेर्छौँ अल्कोहोलिक KOH। Then a molecule of hydrogen halide is eliminated from the haloalkane and alkene is formed. Therefore, this reaction is also called dehydrohalogenation reaction. अब यही रिएक्सन हामीले आई थिंक इथिन च्याप्टरमा हामीले पढ्यौँ, अल्किन च्याप्टरमा हामीले पढ्यौँ है। तपाईले त्यो हेर्नुभएको छ छैन हेरिहाल्नुहोस्, छ भने ठिक छ, यो रिएक्सन तपाईलाई सजिलै लाग्छ। यदि हेर्नुभएको छैन भने हेरिहाल्नुहोस् र पछि यो भिडियोहरू हेर्नुहोस्। अगाडिका भिडियोहरू हेर्नुहोस् है, अल्केन अल्किन अल्काइन क्रमश हेर्दै जानुहोस्, सजिलो लाग्छ। अब हेर्नुहोस् यहाँ ब्रोमो इथेन लियौँ, ठिक छ, CH3 CH2 Br लियौँ हामीले, अल्कोहोलिक KOH रिएक्सन गरायौँ भनेपछि यहाँ के आउने भयो एलिमिनेसन हुन्छ। के को हुन्छ यो HBr, यो जुन छ यो जुन तपाईँ बक्स हेर्दै हुनुहुन्छ यो जुन छ यसको के हुने भयो एलिमिनेसन हुने भयो है। यो निक्लेर हाम्रो के आउँछ त यहाँ डबल बोन्ड फर्मेसन हुन्छ। यो निक्लेर हाम्रो यहाँ के हुन्छ डबल बोन्ड फर्मेसन हुन्छ, यो एलिमिनेट हुन्छ र यसको ठाउँमा डबल बोन्ड फर्मेसन हुन्छ। ठिक छ, गाह्रो छ एकदम छैन। यो KCl छ, यो Cl होइन Br हो है, यो Br बुझ्नुहोस्। किन Br हो किनभने हाम्रो यहाँ Br छ नि त, यो ब्रोमो इथेन हो नि त। क्लोरो इथेन हो भने यहाँ Cl हुन्थ्यो, ब्रोमो इथेन चाहिँ Br हुन्छ। टाइपिङ मिस्टेक, कन्फ्युज नहुने। यो K ले Br सँग रिएक्सन गरेर KBr बनायो, यो OH ले यो H सँग रिएक्सन गरेर H2O बनायो। र हाम्रो यो जुन अब आधा यो जुन छ यो माथिको यो जुन छ यहाँ भन्दा माथिको यो है, अब यो अनस्टेबल हुन्छ। किनभने यो कार्बनको 4 वटा हुन्छ यो फ्री इलेक्ट्रोन। अब यहाँ छ त पुरा भएको छैन भनेपछि यो के हुन्छ आफूलाई स्टेबल बनाउनको लागि यो दुईवटा कार्बनले एकअर्का बीचमा आफ्नो बीचमा के गर्छ त सिंगल बोन्ड थियो के गरिदिन्छ डबल बोन्ड फर्मेसन गरिदिन्छ है। यसरी के हुन्छ हाम्रो इथिन बन्छ। ठीक छ, सजिलो छ। अब नेक्स्ट हेरौँ CH3 CH2 CH2 Br अल्कोहोलिक KOH सेम छ भनेपछि हाम्रो के आउने भयो CH3 CH डबल बोन्ड CH2 KBr अनि H2O। सजिलो छ। यो र यो के हो सेम नै हो है, गाह्रो छैन। नेक्स्ट हेरौँ, यो हेरौँ 2 क्लोरोप्रोपेन लियौँ, रिएक्सन हामी अल्कोहोलिक KOH सँग नै गराउँछौँ भनेपछि हाम्रो के आउने भयो CH3 CH CH3 छ, यो Cl छ। अब यहाँ के आउने भयो त हाम्रो यो डबल बोन्ड फर्मेसन हुन्छ यो कार्बनको दुईवटा कार्बनको बीचमा। ठीक छ, र यहाँबाट Cl निक्लेर यो K सँग रिएक्सन गरेर KBr छ। अब यहाँ Cl बनाउनु पर्छ। ठीक छ, KCl आउँछ, अर्को हाम्रो H2O आउँछ है। H2O कहाँबाट यो OH, अब यहाँबाट एउटा H निक्लेको छ है, किनभने यहाँ CH2 भएको छ अनि अब यो H र यो OH ले मिलेर हाम्रो के बनायो H2O बनायो। गाह्रो केही पनि छैन, यो सबै हामीले अगाडि पनि पढिसकेको हो, त्यही भएर धेरै टाइम दिनु हुँदैन यो अगाडि बढिसकेको रिएक्सनहरुमा। त्यही पनि पढाइ नै रहेको छु मैले। ठीक छ, त्यही पनि हेरि नै रहेको छु राम्रैसँग। नेक्स्ट हेरौँ द रिएक्सन अफ हेलोअल्केन विथ Na अथवा यसलाई वुड्स रिएक्सन पनि भन्छ। यो पनि एकदम इम्पोर्टेन्ट रिएक्सन हो वुड्स रिएक्सन भन्ने, सायद हामीले अगाडि पनि पढ्यौँ यसलाई। When an alkyl halide haloalkane is heated with sodium metal in presence of dry ether, a symmetrical alkane contain double number of carbon atom is formed. This reaction is called Woods reaction. अब यसमा के हुन्छ भनेपछि यो जुन अल्काइल हेलाइड हुन्छ, यो अल्काइल हेलाइड के हुन्छ दुईवटा युज हुन्छ, दुईवटा मोलिक्युल युज हुन्छ अल्काइल हेलाइडको।
अब यो दुईवटा मोलिक्युल्स हुन्छ अल्काइल हेलाइडको भनेपछि यो हाम्रो केसँग रिएक्सन गराइन्छ सोडियमसँग रिएक्सन गराइन्छ। अब यो सोडियमले दुईवटा अल्काइल एटम जुन हुन्छ अल्काइल होइन हेलोजन एटम हुन्छ हेलोजन एटमसँग के गर्छ रिएक्सन गर्छ रिएक्सन गरेर के बनाउँछ Na छ एक्ससँग रिएक्सन गरेर के बनाउने भयो 2NaX 2NaX किनभने यहाँ दुईवटा ग्रुप अफ अल्काइल हेलाइड छ र दुईवटा के छ सोडियम पनि छ भनेपछि के हुने भयो 2NaX छ र हाम्रो बच्यो कि RR के हुने भयो अल्केन बन्ने भयो यहाँबाट वुड्स रिएक्सनबाट के बन्ने भयो अल्केन बन्ने भयो। ठिक छ गाह्रो छैन। अब सेम मैले 10 चोटि भनिसकेँ अगाडि पनि हामीले पढिसक्यौँ यो रिएक्सनहरू। ठिक छ यसमा के हुन्छ इन प्रेजेन्स अफ ड्राई इथर युज हुन्छ है यो चाहिँ नबिर्सिने। यो रिएक्सन के को प्रेजेन्समा क्यारिड आउट हुन्छ भनेपछि हाम्रो के हुन्छ ड्राई इथरको प्रेजेन्समा वुड्स रिएक्सन क्यारिड आउट हुन्छ है हिट पनि दिनुपर्छ यसमा। अब इक्जाम्पल पनि हेरिहालौँ RX को ठाउँमा CH3Br अर्को CH3Br ठिक छ र Na छ यहाँ भनेपछि यहाँ के आउने भयो यो 2Na हो है NaBr छ यो 2NaBr आयो र यो CH3 यो। अब यो जुन बक्स छ यो बक्स यो जुन लगाएको छ NaBr यो जुन चाहिँ 2Na र दुईवटा Br छ यो पुरै यहाँबाट निक्लेर के हुन्छ आफ्नो प्रोडक्ट बनाउँछ NaBr र यो जुन बचेको यो जुन चाहिँ CH3 त्यो एकअर्कासँग कम्बाइन भएर आफ्नो प्रोडक्ट बनाउँछ। ठिक छ र त्यो प्रोडक्ट के हो त अल्केन हो। ठिक छ अगाडि हेरौँ रिएक्सन विथ मैग्नेशियम हेरौँ अल्काइल हेलाइड व्हेन ट्रिटेड विथ मैग्नेशियम in presence of dry ether gives alkyl magnesium halide which is also known as Grignard's reagent। यो पनि सायद तपाईले पढ्नु हो फर्मेसन अफ ग्रिग्नार्ड रिएजेन्ट त्यही पनि हेरिहाल्नुहोस्। अल्काइल हेलाइडलाई हामीले केसँग रिएक्सन गरायो Mg सँग इन प्रेजेन्स अफ ड्राई इथर अगाडि पनि ड्राई इथर युज गरेको थियौँ भनेपछि के हुने भयो हाम्रो RMgX हुने भयो अल्काइल मैग्नेशियम हेलाइड बन्ने भयो। यसलाई हामीले के पनि भन्छौँ ग्रिग्नार्ड रिएजेन्ट पनि भन्छौँ यसलाई। ठिक छ अब इक्जाम्पल हेर्नुहोस् RX को ठाउँमा CH3CH2Br र Mg को Mg भनेपछि हाम्रो के आउने हो CH3CH2MgX X भनेको हाम्रो के हो Br हो। यो माथिको यो रिएक्सन मेकानिजमवाला यो जुन रिएक्सन छ कसरी वर्क गर्छ भन्ने यो रिएक्सन छ। यो रिएक्सन पढ्नुहोस् यो इक्जाम्पल त तपाईले आफैले बनाइहाल्नुहुन्छ नि। ठिक छ यो बन्यो हाम्रो। अब यो के हो त इथाइल मैग्नेशियम ब्रोमाइड है ग्रिग्नार्ड रिएजेन्ट पनि भन्छौँ हामी यसलाई RMgX लाई। ठिक छ अब युज गर्यौँ CH3I युज गर्यौँ प्लस Mg इन प्रेजेन्स अफ एज इट इज ड्राई इथर। ठिक छ ड्राई इथरकै प्रेजेन्समा हामीले क्यारिड आउट गर्यौँ भनेपछि के भन्छ हाम्रो CH3MgI भन्छ CH3MgI मिथाइल मैग्नेशियम आयोडाइड एकदम सजिलो छ। माथिको यो रिएक्सन पढ्यो भने तपाईलाई अरु आफै तपाई बनाउनुहुन्छ रिएक्सन इक्जाम्पलहरु तपाई आफै लेख्नुहुन्छ है। अब नेक्स्ट हेरौं अब लास्ट हेरौं हामी केमिकल रिएक्सनमा केमिकल प्रोपर्टीमा हेरौं हाम्रो रिएक्सन अफ हेलो अल्केन को रिडक्सन हेरौं। हेलो अल्केन on reduction gives the corresponding alkane। Reduction of haloalkane can be carried out by using reducing agent like reducing agent के यूज गर्न सकिन्छ ZnHCl SnHCl Na अथवा इथेनॉल H2Ni लिथियम एल्युमिनियम हाइड्राइड LiAlH4 अथवा ZnCu कपल अथवा HI रेड फस्फोरस यो सबबाट कुनै पनि युज गर्न सकिन्छ है। के को लागि भनेपछि हेलो अल्केन को रिडक्सन गर्नको लागि। अब यसमा के हुन्छ यो हेलो अल्केन छ RX छ RX को नेसेन्ट हाइड्रोजन सँग रिएक्सन गराइन्छ इन प्रेजेन्स अफ के को प्रेजेन्समा भनेपछि रिड्युसिङ एजेन्ट तपाईले माथि हेरिहाल्नुभयो ABCDEFG है G सम्म मैले राख्दिएको छु यो जुन रिड्युसिङ एजेन्ट यसमा युज गर्न सकिन्छ हेरिहाल्ने। रिएक्सन गर्यो भनेपछि के बन्ने हो हाम्रो एउटा R H आउने हो अर्को के आउने हो HX आउने हो। दुईवटा नेसेन्ट हाइड्रोजन छ यहाँ भनेपछि के हुने हो RH एउटा आयो अर्को के आयो HX आयो हाम्रो। यो इक्जाम्पल हेरौं
RX को ठाउँमा एज इट इज CS3 CS2 BR युज गर्दै आएको छौँ हामी। हाम्रो 2H भयो। अब इन के को प्रेजेन्समा रिड्युसिङ एजेन्ट के युज गर्यो हामीले, कुनै पनि युज गर्नुहोस्, ZnHCl Na अथवा इथेनोल युज गर्नुहोस्, LiAHH4 युज गर्नुहोस्, कुनै पनि युज गर्नुहोस्। ठिक छ। भनेपछि हाम्रो के आयो यहाँबाट CS3 CH2 छ। अब यहाँ हेर्नुहोस् यो Br छ, यो Brबाट यहाँबाट एउटा हाइड्रोजन आएर के बनाउँछ HBr बनाउँछ यो। अब यहाँ के बच्यो एउटा हाइड्रोजन बच्यो र एउटा यो पुरै बच्यो CS3 CH2 बच्यो। अब यो CS3 CH2 सँग यहाँबाट एउटा हाइड्रोजनले रियाक्सन गरेर के बनाइदिन्छ, यहाँ 2 छ हाइड्रोजन भनेपछि यहाँ के आउँछ एउटा हाइड्रोजन थप्छ भनेपछि हाम्रो यहाँ के बन्ने भयो CS3 CH3 बन्ने भयो, इथेन बन्ने भयो है। जनरली अल्केन भन्नुहोस्, अल्केन भन्ने भयो, सिंगल बन्ड भन्ने भयो। ठिक छ। नेक्स्ट हेर्नुहोस् क्लोरोइथेन हेर्नुहोस्, CS3 CH2 Cl प्लस H2 यहाँ छ भनेपछि सेम रियाक्सन CS3 CH3 HBr। यो Br होइन, फेरि टाइपिङ मिस्टेक के भयो यहाँ Cl, किनभने हामीले यहाँ Cl लिएको छौँ। यो पनि हाम्रो रिडक्सन रियाक्सन अफ हेलो अल्केन पनि सक्यो र यो पनि इम्पोर्टेन्ट छ है। ल अब हाम्रो हेलो अल्केन भन्ने च्याप्टर सकिसक्यो है। अब यहाँभन्दा अगाडि अर्को च्याप्टर आउँछ हाम्रो। अब यो भिडियो तपाईलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, नेपाली एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसन अन गर्नुहोस् ताकि यस्तै अब फ्युचरमा आउने भिडियोजको नोटिफिकेसन तपाईसँग पुगोस् है। आफ्नो जुनियर हुनुहुन्छ भने जुनियरलाई पनि सजेसन गर्नुहोस् क्लास 11 मा पढ्ने है। आफूभन्दा सिनियर हुनुहुन्छ +2 पास गरिसक्नु भएको छ र इन्ट्रान्स एक्जाम तयारी गर्दै हुनुहुन्छ भनेपछि उहाँलाई पनि हाम्रो च्यानल रिकमेन्ड गर्नुहोस्। इन्ट्रान्स एक्जामको पोइन्ट अफ भ्यूले पनि हामी यो क्लासेसहरू लिइरहेछौँ र एनइबीको एक्जामको पोइन्ट अफ भ्यूले पनि क्लासेस लिइरहेछौँ भनेपछि सजिलो सबैलाई होस् है। आफ्नो फ्रेन्ड सर्कलमा पनि यो भिडियो एकदम सेयर गर्नुहोस्। हामीले तपाईलाई सपोर्ट गरिरहेछौँ, तपाईले हामीलाई सपोर्ट गर्नुहोस्। ठिक छ। ओके, आजको लागि यति नै। अब भेटौँला अर्को क्लासमा। टेक केयर, हेभ अ गुड डे।